तपाईको सिर्जना हाम्रो आवाज। बग्छन् आँसु झुक्किएर तिम्रो तस्बिर देख्दा पनि, बग्छन् आँसु झुक्किएर तिम्रो तस्बिर देख्दा पनि, अनायासै पोल्छ छाती मलमले सेक्दा पनि। भुल भयो आफैबाट ढुङ्गालाई ईश्वर सम्झे, मिल्दैन मनमा शान्ति गजल मुक्तक लेख्दा पनि। बग्छन् आँसु झुक्किएर तिम्रो तस्बिर देख्दा पनि, अनायासै पोल्छ छाती मलमले सेक्दा पनि। राधा भट्टराईका यिनै मुक्तकका हरफहरूबाट तपाईको सृजना हाम्रो आवाजको दैलो उगारिसकेकी छु। यतिखेर हाम्रो कार्यक्रम प्रतीक्षा गरेर बसिरहनुभएका सम्पूर्ण साहित्य अनुरागी मित्रहरूमा म सुबी सुधा आचार्यको न्यानो न्यानो साहित्यिक अभिवादन। सधैँ जस्तै सोध्न मन लाग्छ सन्चै हुनुहुन्छ र कामना पनि गर्छु जहाँ जुन अवस्थामा रहे पनि स्वस्थ रहनुहोस्। हाम्रो प्रस्तुतिलाई मन पराएर तपाईहरूका सृजनाहरू हामीलाई खात आउने क्रम जारी छ र यो हाम्रो एउटा सफलताको खुड्किला पनि हो। तपाईहरूको मायाले तानेर हामीलाई ल्याइरहेको छ र आगामी दिनहरूमा पनि यसरी नै ल्याउने नै छ। प्रत्येक आइतबार साप्ताहिक रूपमा हामी तपाईहरू समक्ष उपस्थित हुनेछौँ तपाईहरूकै मिठा मिठा सृजनाहरू लिएर। तपाईको सृजना हाम्रो आवाज तपाईहरूको आफ्नै प्रस्तुति हो। यहाँ हामी तपाईहरूकै सृजना पस्कने छौँ। तपाईहरूको सृजना हामीलाई अथाह प्राप्त भइरहेको छ। प्रतीक्षा गर्दै रहनुहोला। हामी क्रमिक रूपमा तपाईको सृजना तपाईहरू समक्ष नै पस्कने छौँ। हामीले तपाईको सृजना हाम्रो आवाज कार्यक्रमलाई साप्ताहिक बनाउने भएका छौँ र अबका दिनहरूमा प्रत्येक आइतबार हामी तपाईहरू समक्ष तपाईको सृजना हाम्रो आवाज लिएर उपस्थित हुनेछौँ। आजलाई भने हाम्रो पहिलो सृजना वाचन गर्ने समय भइसकेको छ र मैले आज पहिलो गजल लिएको छु रवि प्राञ्जलजीको र उहाँको गजलका हरफहरू सुरु हुन्छन् यसरी। हिँड्दा हिँड्दै जिन्दगी नै थाके जस्तो लाग्यो, हिँड्दा हिँड्दै जिन्दगी नै थाके जस्तो लाग्यो, बाटोभरि तुवालोले ढाके जस्तो लाग्यो। जिन्दगीको यात्रा मेरो अझै बाँकी थियो, जिन्दगीको यात्रा मेरो अझै बाँकी थियो, बीच बाटोमै कोही आई ढाके जस्तो लाग्यो, हिँड्दा हिँड्दै जिन्दगी नै थाके जस्तो लाग्यो। सम्झनाको बतासले आँसु झारिदिँदा, सम्झनाको बतासले आँसु झारिदिँदा, कोही आई मनमा सियो राखे जस्तो लाग्यो, हिँड्दा हिँड्दै जिन्दगी नै थाके जस्तो लाग्यो। मनको बह पोख्ने कुनै ठाउँ नपाएर, मनको बह पोख्ने कुनै ठाउँ नपाएर, हृदयको घाउ अब पाके जस्तो लाग्यो, हिँड्दा हिँड्दै जिन्दगी नै थाके जस्तो लाग्यो, बाटोभरि तुवालोले ढाके जस्तो लाग्यो। कसले छेकी दियो आज, कसले छेकी दियो आज मेरो सूर्यलाई, अँध्यारोमा रविलाई जाके जस्तो लाग्यो, हिँड्दा हिँड्दै जिन्दगी नै थाके जस्तो लाग्यो, बाटोभरि तुवालोले ढाके जस्तो लाग्यो। जिन्दगीको यात्रा न हो मित्रहरू, कहिलेकाहीँ थाक्नु स्वाभाविकै हो र थाक्छ पनि। विश्राम लिएर जिन्दगीको रथलाई अगाडि दौडाउँदै गरिरहनु पर्ने हुन्छ र जिन्दगी विश्रामका पछि अगाडि दौडी पनि रहन्छ। भनिन्छ साहित्य कला र संस्कृतिले नतान्ने नछुने मान्छेको हृदय होइन रे। सायद त्यसैले पनि होला सबैलाई साहित्य कला र संस्कृतिले छोइरहेको हुन्छ, झकझकाइरहेको हुन्छ र यिनै छुवाई र झकझकाइहरूलाई समेटेर तपाईहरू समक्ष हामी आउने भएका छौँ, आइरहेका छौँ र आइरहनेछौँ। तपाईको सृजना हाम्रो आवाजमा फेरि मैले एउटा गजल लिएको छु जसलाई पठाउनु भएको छ आरके सुवेदी परदेशीजीले र उहाँको गजलको शेरहरू यसरी सुरु हुन्छ। नभएर देशमा कदर, नभएर देशमा कदर विदेशतिर आइयो,
नहुँदा नहुँदै रहर विदेशतिर आइयो। नभएर देशमा कदर विदेशतिर आइयो। नहुँदा नहुँदै रहर विदेशतिर आइयो। जागिर छैन गाउँ शहरमा, जागिर छैन गाउँ शहरमा, खडेरी छ देशमा, जीवन नहोस् भनी बगर विदेशतिर आइयो। नभएर देशमा कदर विदेशतिर आइयो। नहुँदा नहुँदै रहर विदेशतिर आइयो। नजाऊ भन्थे साथी सँगी, नजाऊ भन्थे साथी सँगी, आफन्तले पनि पठाएर सबलाई खबर विदेशतिर आइयो। नभएर देशमा कदर विदेशतिर आइयो। नहुँदा नहुँदै रहर विदेशतिर आइयो। देशैमा पो थियो कि कतै, देशैमा पो थियो कि कतै सम्भावनाहरू, देशैमा पो थियो कि कतै सम्भावनाहरू, नलगाई त्यता नजर विदेशतिर आइयो। नभएर देशमा कदर विदेशतिर आइयो। नहुँदा नहुँदै रहर विदेशतिर आइयो। प्रियसँग दुःख सुख, प्रियसँग दुःख सुख बाँड्ने भन्नेको थियो, पारेर मायामा असर विदेशतिर आइयो। नभएर देशमा कदर विदेशतिर आइयो। नहुँदा नहुँदै रहर विदेशतिर आइयो। हुन पनि हो विदेश हिँड्नु कसैको पनि रहर होइन। बाध्यताहरू यसरी मानिसको जीवनमा लादिन्छन् कि ऊ बाध्यतावश विदेश आउन बाध्य हुन्छ। आफ्ना आफन्त, आफ्ना मायालु, आफ्ना प्रेयसीहरूलाई अनि आफ्नो जन्मभूमिलाई छोडेर खै किन यो एउटा परिबन्ध जस्तै पनि भइसकेको छ। हुन सक्छ हाम्रो देशमा सम्पूर्ण युवाहरूलाई रोजगारीको व्यवस्था नभएकोले आफ्नो परिवारको आफ्नो भविष्य खोज्दै बहुतारिँदै युवाहरू युवतीहरू विदेश पुग्ने क्रम जारी छ र उहाँको यस गजलले पनि यस्तै यस्तै भाव व्यक्त गरेको छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तपाईँको सृजना हाम्रो आवाज, तपाईँको सृजना हाम्रो आवाजमा यतिखेर म तपाईँहरू समक्ष पस्कदैछु दलबीर सिंह बराइली खायलजीको एउटा यो गीतबाट। उहाँको गीतका हरफहरू सुरु हुन्छन् यसरी: आकाश रोयो धरती झन रोयो, आकाश रोयो धरती झन रोयो, मेरो व्यथाहरूमा बसन्त रोयो। आकाश रोयो धरती झन रोयो, मेरो व्यथाहरूमा बसन्त झन रोयो। भूल थियो सायद तिमीलाई रोज्नु, भूल थियो सायद तिमीलाई रोज्नु, मेरो दिलमा हरियाली रोज्नु, मेरो दिलमा हरियाली रोज्नु। त्यही भूलहरूको सजाय मैले पाएँ, त्यही भूलहरूको सजाय मैले पाएँ। कोमल हृदयभित्र सयौं चोट खाएँ, कोमल हृदयभित्र सयौं चोट खाएँ। आकाश रोयो धरती झन रोयो, मेरो व्यथाहरूमा बसन्त रोयो। मनभित्रको आँधीलाई रोकौं कसरी, मनभित्रको आँधीलाई रोकौं कसरी, परेलीको आँसुलाई पोखौं कसरी। यो आँसुको अर्थ तिमीले बुझेनौ, यो आँसुको अर्थ तिमीले बुझेनौ, मेरो दिलको आवाज तिमीले सुनेनौ। आकाश रोयो धरती झन रोयो, आकाश रोयो धरती झन रोयो, मेरो व्यथाहरूमा बसन्त रोयो, मेरो व्यथाहरूमा बसन्त रोयो। हुन पनि मन दुखेको बेलामा आकाश पनि रुन्छ, धरती पनि रुन्छ। त्यति मात्रै होइन, मनका व्यथाहरूलाई देखेर बसन्त र शिशिर दुवै रुन्छ। उहाँको गीत यही भावमा व्यक्त थियो। मैले तपाईहरु समक्ष पस्किसकेकी छु तपाईको सृजना हाम्रो आवाजमा। आज मैले धेरै लामा लामा कन्थन र मन्थनहरू गर्नुभन्दा पनि तपाईहरुकै सृजनालाई फटाफट वाचन गर्ने क्रमलाई अगाडि बढाएकी छु र यतिखेर मेरो हातमा मनु लोहरुङको यो गीत छ। उहाँको गीत यसरी सुरु हुन्छ: सम्झनाको शीत खस्यो दुई अन्जुली हात भरी, सम्झनाको शीत खस्यो दुई अन्जुली हात भरी, तिम्रै छाया देखे त्यहाँ जुन फुल्दा रात भरी। कल्पनाको बस्तीभित्र तिम्रो प्यास मेट्दाखेरि, कल्पनाको बस्तीभित्र तिम्रो प्यास मेट्दाखेरि, स्वर्ग जस्तै
थियो धरती सपनीमा भेट्दाखेरि पोखिएर विपनीमा खुसी छर्यो हातभरि टुक्रा टुक्रा टिपी हेरे जुन फुल्दा रातभरि सम्झनाको शीत खस्यो 2 अन्जुली हातभरि तिम्रै छाया देखे त्यहाँ जुन फुल्दा रातभरि आकाशको तारासँग तिम्रै बारे सोधी हेरे आकाशको तारासँग तिम्रै बारे सोधी हेरे बादलको घुम्टोभित्र तिमीलाई खोजी हेरे आफै कोरे तिम्रो बिम्ब पिपलको पातभरि आफै कोरे तिम्रो बिम्ब पिपलको पातभरि त्यही भेटे तिमीलाई जुन फुल्दा रातभरि त्यही भेटे तिमीलाई जुन फुल्दा रातभरि सम्झनाको शीत खस्यो 2 अन्जुली हातभरि सम्झनाको शीत खस्यो 2 अन्जुली हातभरि तिम्रै छाया देखे त्यहाँ जुन फुल्दा रातभरि सम्झनाको शीत खस्यो 2 अन्जुली हातभरि तिम्रै छाया देखे त्यहाँ जुन फुल्दा रातभरि। साँच्चै नै यो बिम्बले सजिएको मिठो गीत मैले वाचन गरेँ तपाईहरू समक्ष। तपाईको सिर्जना हाम्रो आवाजमा आजबाट साप्ताहिक खबर पनि समावेश गरेका छौं। यसमा विभिन्न छापा तथा अनलाइन पत्रपत्रिका रेडियो तथा टेलिभिजनहरूमा साताभरि प्रकाशित प्रसारित नेपाली भाषा साहित्य कला र संस्कृतिसँग सम्बन्धित समाचारहरूलाई समावेश गर्दछौं। अब लागौं साप्ताहिक खबरतर्फ। आगामी अगस्त 7 देखि 16 तारिकसम्म अमेरिकामा हुने ग्लोबल फिल्म फेस्टिभलमा नेपालबाट चलचित्रकर्मीको जम्बुटोली सहभागी हुने भएको छ। नायिका नन्दिता केसी र केकी अधिकारीसँगै निर्देशक सुरेश दर्पण पोखरेल, त्यसैगरी कलाकारहरू विल्सन विक्रम राई, सुनिल थापा, राज वल्लभ कोइराला, निरज बराल, पूजना प्रधान र नरदेव पन्त लगायत पनि सहभागी हुनेछन्। फेस्टिभलमा 30 देशका 250 चलचित्रकर्मीहरू सहभागी रहने आयोजक FIL-ले बताएको छ। अभिनेता भुवन केसीले आफ्नो निर्देशन रहेको पहिलो फिल्म ड्रिम्सको पोखरा सुटिङ सिद्ध्याएका छन्। उनले पोखरामा 27 दिने सुटिङ गरेको बताए। मुस्ताङका दृश्यलाई समेत कैद गरेको फिल्ममा भुवनकै छोरो अनमोल नायकको भूमिकामा छन्। साहित्यकार केदार पोखरेलद्वारा रचना गरिएको आमा कविता संग्रह र अंशबण्डा कथा संग्रहको सार्वजनिक गरिएको छ। अक्सफोर्ड इन्टरनेशनल पब्लिकेसन प्रालीद्वारा आयोजित कार्यक्रममा पूर्व मन्त्री तथा साहित्यकार प्रदीप नेपालले सो पुस्तकको विमोचन गर्नुभयो। अंशबण्डा कथा संग्रहमा समाजमा व्यक्त जात छुवाछुत र रूढिवादी कुरीतिको विषयलाई समेटेर 26 कथा समावेश गरिएको छ। लामो समयदेखि युएईलाई कर्मथलो बनाउँदै आएका मोरङका नवउदयमान गायक क्षितिज चिन्तनले आफ्नो पहिलो एल्बम क्षितिज पारी लिएर नेपाली साङ्गीतिक क्षेत्रमा आउने भएका छन्। उनले विश्व सङ्गीत दिवसको अवसरमा हालै फर्की आउँदैछु बोलको गीत र म्युजिक भिडियो सार्वजनिक गरेका छन्। युएई र नेपालका विभिन्न भूभागमा छायाङ्कन गरिएको उक्त गीतको म्युजिक भिडियोमा गायक स्वयं र सलिना निरौलाको अभिनय रहेको छ। राजन राज शिवाकोटीको शब्द सङ्गीत रहेको उक्त गीतको म्युजिक भिडियो कोशी भिजन फिल्म्स प्राली इटहरीले निर्माण गरेको छ। गायक सूर्य रुम्बाको दोस्रो एकल एल्बम लकलाई गायिका द्वय सङ्गीता राणा तथा रेशमा सुनवारले काठमाडौँमा विमोचन गरेका छन्। धसमारोहमा एल्बम समावेश भूकम्पको पीडा बिर्साउने शैलीको गीत एक युगमा एक दिनको म्युजिक भिडियो प्रिमियर गरिएको थियो। आधुनिक तथा पप शैलीका गीतहरूको एल्बम लकका सबै गीतमा गायक रुम्बाकै शब्द तथा सङ्गीत छ। एल्बमको एउटा गीतमा गायिका रेशमा सुनवारले गायक रुम्बालाई साथ दिएकी छिन्। प्रिमियर गरिएको म्युजिक भिडियोको निर्देशक राजु लामाले गरेका छन्। गजल सन्ध्या पोखराको अध्यक्षमा बिर्सना बस्नेत चयन भएकी छिन्। सन्ध्याको पोखरामा भएको 9औं अधिवेशन तथा 12औं साधारण सभाले बस्नेतको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको हो। उपाध्यक्षमा अमृत सुवेदी गुराँस र सचिवमा आनन्द भट्टराई, कोषाध्यक्षमा विष्णु रिजाल र सहसचिव मोहन भण्डारी चयन भएका छन्। यसैगरी सदस्यहरूमा रिता लामिछाने, किसान विशाल थापा, अनिता भण्डारी, कृष्ण अधिकारी, त्रुपक केआर ढकाल निर्वाचित भएका छन्। गजलको उत्थान हाम्रो अभियान भन्ने नारासहित क्रियाशील गजल सन्ध्याले हरेक महिनाको अन्तिम शनिबार अक्षर यात्रा कार्यक्रम आयोजना गर्दै आएको हो।
तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तपाईको सृजना हाम्रो आवाज र तपाईको सृजना हाम्रो आवाजको हामी बिट मार्ने क्रमतिर आइपुगिसकेका छौँ। तपाईहरुको अथाह मायालाई छातीभरि सँगालेर हामी फेरि पनि अर्को साता आइतबार यही समयमा तपाईहरु समक्ष आउने नै छौँ। हामीले यस कार्यक्रमको अन्त्यमा तपाईहरुको प्रतिक्रिया भनेर तपाईहरुले हाम्रो प्रस्तुति हेरेर छाड्नुभएका ती प्रतिक्रियाहरू मध्येका केही प्रतिक्रियाहरू तपाईहरु समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यतिखेर मैले तपाईको प्रतिक्रियामा लिएको छु राज आङदम्बे सहयात्रीजीको प्रतिक्रिया। उहाँले हाम्रो प्रस्तुतिलाई मन पराएर यसरी लेख्नुहुन्छ, हजुरको प्रस्तुति एकदम राम्रो लाग्यो। यस कार्यक्रममा समावेश भएका मुक्तकहरू औधी नै मार्मिक थिए। त्यसो त स्रष्टाहरू पनि खारिएर नै यहाँसम्म आइपुगेका हुन्। भनिन्छ मुक्तक अलिक रमाइलो खालको हुनुपर्छ अरे। सो यसरी नै प्रगति गर्दै जानुहोला। तपाईलाई हार्दिक बधाई तथा शुभकामना। धन्यवाद मित्र राज आङदम्बे सहयात्रीजी, तपाईले हाम्रो कार्यक्रम हेरेर मन पराएर प्रतिक्रिया दिनुभएकोमा। त्यसो त जति जति मित्रहरूले हेर्नुभएको छ उहाँहरू सबैलाई पनि हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै भन्छु तपाईका सिर्जनाहरू पनि हामीलाई पठाउन नभुल्नुहोस् है। तपाईको सिर्जना हाम्रो आवाज त तपाईहरुकै हो नि। यति भनेर अर्को कार्यक्रममा भेट्न आउने बाचाका साथ यो सुबिसुदा तपाईहरु माझबाट ओझेल पर्छे। आउँदा जाँदा लाउला पिरती। नमस्ते।